समय लाग्छ धेरै बन्न बनाउन, न त त्यसै कहाँ मिल्छ रमाउन। गर काम केही अनि नाम होला, सितै हुन्न हुन्न सफलता कमाउन। नमस्कार सम्पूर्ण कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू तथा सबैको प्रिय जनता टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूमा म नेपाली शिक्षक माधव भुषाल अन्तर्हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। र आज म कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूको भाषिक सिपलाई वृद्धि गर्नका लागि भाषिक सिप अन्तर्गतका विभिन्न किसिमका विधाहरूलाई आधार बनाएर हामीले विभिन्न विषयवस्तुहरू शिक्षण गर्दै आएका छौँ विगतका केही दिनदेखि नै। र तपाईँहरूले पनि आजको कक्षाबाट पनि केही प्रभावकारी सिकाइ उपलब्धि हासिल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको शिक्षण सिकाइ कार्यकलापमा म विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर नेपाली विषयमा विशेष गरेर संक्षिप्त उत्तर अन्तर्गत रहने एउटा भाव विस्तार र व्याख्यात्मक उत्तर लेखन शैलीलाई विशेष गरेर म आज शिक्षण गर्नेछु। यो कसरी लेख्ने, यसको संरचना कस्तो हुन्छ र तपाईँहरूलाई यो कसरी सोधिन्छ, यसको आरम्भ मध्य र अन्त्यमा कसरी राख्ने, यो कुरासँग म अभ्यस्त बनाउने कोसिस गर्नेछु। र विद्यार्थी भाइ बहिनीहरू पनि यसलाई विशेष ध्यान दिएर श्रवण र त्यसलाई व्यवहारमा उतार्नुहुनेछ अथवा सिकाइ कार्यमा अभ्यस्त हुनुहुनेछ, लागि पर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर भाव विस्तार र व्याख्यात्मक उत्तर लेखन यो दुईवटा पक्षबाट कक्षा 8 अथवा आधारभूत तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई मूल्याङ्कन गर्ने गरिन्छ। यस्तो किसिमको प्रश्नहरू सोध्ने गरिन्छ र कतिपय प्रसङ्गमा सप्रसङ्ग व्याख्यालाई पनि योसँग जोड्ने अवस्था रहन्छ। र तपाईँहरूको उत्तरलाई हामीले मूल्याङ्कन गर्दा अथवा हामीले शिक्षण गर्दाखेरि यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूले कुनै पनि पाठका विभिन्न विधाहरू पढ्नुहुनेछ, कथा, कविता, निबन्ध, जीवनी, जुनसुकै विधा पढे तापनि त्यहाँको भावलाई तपाईँहरूले कसरी लिनुहुन्छ र त्यो भाव अथवा आशयलाई टिपेर तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ, त्यो प्रस्तुतिकरणको शैली पनि यो भाव विस्तार अन्तर्गत समाविष्ट हुन्छ। विशेष गरेर गद्य र पद्य, एउटा गद्य अर्को पद्य हो। अब जुन गद्य भनेको आख्यान भनिन्छ, जो जसलाई अङ्ग्रेजीमा फिक्सन है, जसलाई हामीले गाउन सकिँदैन तर के छ त्यो एक किसिमले आफ्नै तरिकाले भएको हुन्छ। त्यो गद्य विधा जस्तै नाटक, एकाङ्की, कथा यस्ता विधाहरूबाट, निबन्ध, यी विधाहरूबाट तपाईँहरूलाई प्रश्न एउटा सोध्ने गर्दछ भने अर्को प्रश्न पद्य विधा, कविता विधाबाट अथवा गीति विधाबाट तपाईँहरूलाई प्रश्न सोधिन्छ। अथवा यी दुईवटा प्रश्नहरूमध्ये कुनै एउटा प्रश्न तपाईँहरूले समाधान गर्नुपर्ने हुन्छ। यसर्थ तपाईँहरू के हुनुपर्छ भन्दा यिनीहरूको उत्तर दिँदा हामीले के कुरामा ध्यान दिने, यसको संरचनालाई कसरी व्यवस्थित गर्ने र व्यवस्थित रखाइबाट कसरी प्रभावकारी त्यसलाई बनाउन सकिन्छ, त्यो शब्दको कुशलता कसरी प्रदर्शन गर्न सकिन्छ, आफूले जानेका कुरालाई कसरी हामीले विन्यास गर्ने, त्यसको रखाइलाई कसरी मिलाउने, यस विषयमा म अगाडि भन्दै जानेछु र विद्यार्थीहरूले पनि यसलाई ख्याल गर्नुहुनेछ भन्ने मैले अन्तर्हृदयदेखि नै लिएको छु। र विशेष गरेर भाव विस्तारमा बढी मात्रामा भावलाई प्रधानता दिइन्छ। त्यो अनुच्छेदले, त्यो वाक्यले अथवा कविताको अंशले के कुराको आशय त्यसले खोजिरहेको छ त, त्यो भाव त्यसले के को माग गरेको छ त, त्यसलाई हामीले आधार बनाएर सिधै भाव लेख्ने परिपाटी पनि रहेको छ। तर म त्यो परिपाटीलाई भन्दा पनि विभिन्न विद्वानहरूको धारणाहरूलाई राखेर त्यो भाव सिधै हामी भावमा प्रवेश गर्नुभन्दा त्यो कहाँबाट, कसरी, कसले, कसलाई र कुन प्रसङ्गमा आएको हो त्यो पनि खुलाएर तपाईँहरूले लेखिदिनु भयो भने तपाईँहरूको भाव स्पष्ट हुन्छ। तपाईँहरू त्यो सन्दर्भ पनि बुझ्न सक्नुहुन्छ। त्यहाँ प्रयोग भएको सन्दर्भ कविताको होस्, कथाको होस्, निबन्धको होस्, चाहे जुनसुकै विधाको किन नहोस्, त्यसका बारेमा तपाईँहरू अभ्यस्त हुनुहुनेछ र त्यसले थप तपाईँहरूको सिकाइलाई सहयोग पुर्याउँछ। यसर्थ अब यो कुनै पनि भनाइ कहाँ कसले भनेको छ त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सर्वप्रथम म तपाईँहरूलाई यसको सुरुमा के लेख्ने त त्यस विषयमा थोरै ध्यानाकर्षण गराउँछु है। अब एकमा हामीले के राख्छौँ भन्दा एकमा सर्वप्रथम यो रचना कसले
रचना गरेको हो, यसको रचनाकार अथवा स्रष्टा को हो त्यसका बारेमा हामी अलिकति अभ्यस्त हुनुपर्ने हुन्छ। यो कसले लेखेको हो त? लेखक। तपाईहरू कथालाई लेखक भन्न सक्नुहुन्छ, निबन्धलाई पनि लेखक भन्न सक्नुहुन्छ, कवितालाई सकेसम्म तपाईहरू लेखक नभन्नुहोस्, यसको रचनाकार अथवा स्रष्टा यस्ता शब्दहरू प्रयोग गरिदिनु भयो भने त्यो बढी प्रभावकारी हुन्छ। लेखक अथवा रचनाकार, उनको नाम र उनको सामान्य प्रवृत्ति र तपाईहरूले जान्नुभयो भने उनको एउटा कृतिसम्म राखिदिनु भयो भने त्यो उपयुक्त हुन्छ। होइन भने जीवनीले उनका बारेमा धेरै अगाडि लेख्नु पर्दैन। यसमा चाहिँ हेर्नुहोस् है, तर तपाईहरू लामो उत्तर लेख्दाखेरि पनि उनका बारेमा अलिकति बढी कुराहरू जोड्नुपर्ने हुन्छ। भाव विस्तारमा लेखकका बारेमा धेरै कुराहरू समाविष्ट गर्ने होइन, यसका रचनाकारका बारेमा संक्षिप्त मात्रामा मात्रै, संक्षिप्त परिचय, संक्षिप्त थोरै उनको नाम खुल्नु पर्यो र यहाँबाट हो भन्ने कुरा, र त्यो कृति कहाँको हो त्यसको चाहिँ कृतिको प्रसङ्ग पनि राख्नुहोस्। कहाँ, यो पनि जोडिदिनुहोस्। यो जोडिदिनु भयो भने तपाईँहरूलाई माथि माध्यमिक तहमा जाँदाखेरि पनि सहज हुन्छ। माध्यमिक तहमा कहाँ र कुन प्रसङ्गमा यसलाई व्यक्त गरिएको हो त्यसलाई बढी ख्याल गरिएको हुन्छ, र यसलाई ध्यान दिएर कहाँ, कसले, कसलाई, कुन सन्दर्भमा, कुन सन्दर्भमा अथवा प्रसङ्गमा तपाईहरू भन्न सक्नुहुन्छ, प्रसङ्गमा भनेका हुन् त्यसलाई चाहिँ तपाईहरूले त्यहाँ उल्लेख गर्न सक्नुहुन्छ। तर सिधै विषयमा प्रवेश गर्ने प्रचलन पनि रहेको छ, तर त्यसले तपाईँहरूको त्यो लेखाइलाई अलि बढी प्रभावकारी बनाउँदैन। त्यही भएर तपाईँहरू सिधै विषयमा प्रवेश गर्नुभन्दा यहाँ कुन प्रसङ्गमा कसरी आएको हो भन्ने कुराले तपाईँहरूले त्यहाँको अवस्था अथवा पाठले दिन खोजेको सन्देश, पाठमा व्यक्त भएको आशय, त्यो आशयबाट तपाईँहरू चिप्लिनु हुँदैन, आशयबाट भाग्नु हुँदैन। त्यही भएर त्यसरी लेख्दाखेरि चाहिँ त्यो के हुन्छ, बढी प्रभाव हुन्छ। कहाँ भनेको कुन अवस्थामा, कसले भनेको कुन व्यक्तिले, अथवा कसलाई भनेको कुनै पनि पात्रलाई, त्यहाँ रचनाभित्र रहेको पात्रलाई कसरी भनिएको, कुन सन्दर्भमा भनेको हो, यो कुरा चाहिँ तपाईँहरूले ख्याल गरेर लेख्नुपर्ने हुन्छ। र प्रश्नको आशय र पाठको आशयसँग मिल्ने किसिमको एउटा के भने परिचयात्मक वाक्य लेख्ने, परिचयात्मक वाक्य लेखेर विषय प्रवेश गर्ने, विषय प्रवेश गर्ने है। अब तपाईँहरू यहाँ मैले अघि पनि भनिसकेँ, गद्यांश र पद्यांश है, एउटा अंश सोधिन्छ, त्यही भएर गद्यांश हो अथवा पद्यांश हो त्यो कुरा चाहिँ खेलाउनु, तपाईँहरूले विचार पुर्याउनु पर्ने हुन्छ। यहाँ लेख्दाखेरि गद्य हो भने गद्यांश लेख्न सक्नुहुन्छ, पद्य हो भने पद्यांश लेख्न सक्नुहुन्छ, अथवा कविता हो भने श्लोकांश पनि भन्न सक्नुहुन्छ, श्लोकको अंश, अथवा कवितांश पनि भन्न सक्नुहुन्छ। अब अरू वाक्य छ भने, कुनै पनि रचना छ भने, कथा छ भने कथाको अंशलाई कथांश भनेर भनिन्छ, अथवा हजुरहरूलाई कथाको अंश लेख्न अप्ठ्यारो असहज भयो भने त्यति बेला तपाईँहरूले कथाको अंश भनेर पनि लेख्न सक्नुहुन्छ, नभने उपर्युक्त वाक्य भनेर पनि प्रयोग गर्न सक्नुहुन्छ, माथिको भनाइ भनेर पनि आफ्नो शैली तपाईँहरूले त्यहाँ देखाउन सक्नुहुन्छ। यसले तपाईँहरूको लेखाइलाई बढी प्रभावकारी बनाउँछ। र यो संरचनाभित्र, यो श्रृङ्खलाभित्र हामी बाँधिनु आवश्यक छ। यो श्रृङ्खला टुट्नु हुँदैन, यो श्रृङ्खलाले तपाईँहरूको लेखाइलाई बढी प्रभावकारी बनाउँछ। पहिलो अनुच्छेदमा यति कुरा राख्ने, धेरै नलेख्ने, 4 देखि 5 लाइनसम्मको यी कुराहरू राखेर तपाईँहरूले वाक्य बनाउनु भयो, अनुच्छेद बनाउनु भयो भने त्यो के हुन्छ, अत्यन्तै प्रभावकारी हुन्छ। र त्यस पछाडि हामी अब भावमा छ भने बढी भावलाई चाहिँ बढी प्राथमिकता दिने, र व्याख्या छ भने त्यसलाई धेरै कोणबाट व्याख्या गर्नुपर्ने हुन्छ। हो, कुन कुन ठाउँबाट त्यसलाई व्याख्या गर्न सक्ने। तपाईँहरू यसमा चाहिँ यो व्याख्यात्मक खण्डमा रबर तन्काए जस्तै तन्काउन सक्नुहुन्छ, तर रबरलाई चुडाउन चाहिँ पाइँदैन। र बुझ्नुहुन्छ, त्यसरी नै त्यो तपाईँहरू त्यो विषयबाट छोडेर अन्यत्र जान चाहिँ पाउनुहुन्न। त्यसरी भाग्नुभयो भने के हुन्छ, यो लेखाइ प्रभावकारी हुँदैन। र
दोस्रो खण्ड तपाईहरुलाई यसै गरेर पहिलो खण्ड तपाईहरु फेरि हेर्न सक्नुहुन्छ, रचनाकार र अथवा लेखकको संक्षिप्त परिचय, त्यसपछाडि कहाँ कसले कसलाई र कुन सन्दर्भमा भनेका हुन् यो राख्दा पनि उपयुक्त र नराख्दा पनि तपाईहरुको तहलाई फरक पार्दैन, तर माथिल्लो तहमा गइसकेपछि यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ र अन्तिममा परिचयात्मक अथवा पाठको आशय अथवा त्यो कविताको आशय अथवा निबन्धको कथाको आशय के छ त्यो आशय व्यक्त गर्ने किसिमको एउटा वाक्य चाहिँ त्यहाँ प्रकट गर्नुपर्ने हुन्छ र रोचक तरिकाले तपाईहरु विषयभित्र के गर्नुपर्छ, प्रवेश गर्नुपर्छ। यसको विषयको उठान भनिन्छ, यो विषयको उठान तपाईहरुको यसले चाहिँ के गर्छ, प्रभावकारी बनाउँछ र यी कुराहरू तपाईहरुले टिप्नुभयो होला भन्ने मैले आशा लिएको छु। र त्यसपछाडि तपाईहरुलाई मध्य भागमा हामी के कुरा राख्ने त, दोस्रो नम्बरमा के कुरालाई हामीले ध्यान दिने त, हामी पढ्छौँ तर त्यो पढेको कुरालाई विन्यास गर्न नसक्दा अथवा राख्न नसक्दा हामी कतिपय अवस्थामा पछाडि परेका हुन्छौँ है। अब दोस्रो नम्बरमा के कुरालाई ख्याल गर्ने, दोस्रो नम्बरमा छ भाव छ भने भावको विस्तार गर्ने, आफ्नो तर्क सृजनात्मकता उदाहरण यी कुराहरू तपाईहरुले राख्न सक्नु। उदाहरण अथवा दृष्टान्त पनि भन्छ है, कसैलाई त्यसलाई दृष्टान्त पनि भन्छ। यो यसरी यी भावको विस्तार अथवा तर्क सृजनात्मकता उदाहरण र दृष्टान्त यी कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। अब व्याख्यात्मक खण्डमा त्यसलाई हरेक क्षेत्रबाट हामीले व्याख्या गर्न सक्छौँ। आफूले बुझेको समाज, आफूले बुझेको परिवार, आफूले बुझेको देश इत्यादिसँग त्यो त्यहाँको विषयवस्तुलाई हामीले जोड्नुपर्ने हुन्छ। त्यसरी जोडेर यसलाई विश्लेषण गऱ्यौँ अथवा पाठको आशयलाई हामीले जोडेर विश्लेषण गऱ्यौँ भने के हुन्छ, यो लेखाइ प्रभावकारी हुन्छ। आफ्नो निजी भोगाइसँग पनि कतिपय विषयवस्तुहरू हुन्छन्, त्यो निजी भोगाइलाई पनि विशेष गरेर प्राथमिकता दिएर आफ्नो लेखाइलाई अब्बल बनाउनु पर्ने हुन्छ। भावलाई विस्तार गर्ने, विस्तार भनेको बढाउने, एकदमै त्यो भाषा कस्तो हुनुपर्छ, अलि बग्ने किसिमको हुनुपर्छ, सुलुल्ल बगे जस्तो किसिमको भाषा हुनुपर्छ। कतिपय ठाउँमा तपाईहरु अनुकरणात्मक त्यस्ता शब्दहरू राख्न सक्नुहुन्छ, उखानहरू राख्न सक्नुहुन्छ, कसैका भनाइहरू राख्न सक्नुहुन्छ, टुक्काहरू राख्न सक्नुहुन्छ। यस कारणले गर्दा यो ठिक छ भनेर तपाईहरुले प्रमाणित गर्ने हो। यो कुरा भनेको के हो, विश्लेषणका साथसाथै प्रमाणित गर्ने एउटा थलो अथवा आधार पनि हो। यो कुरालाई तपाईहरु विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने हुन्छ हो। दोस्रो अनुच्छेदमा यो कुरा राखिन्छ र कहिलेकाहीँ दोस्रो अनुच्छेदलाई हामी बढाउन पनि सक्छौँ, तर दोस्रो अनुच्छेद एउटा नै तपाईहरुको तहमा पूर्ण हुन्छ। एउटा अनुच्छेद लेख्नुभयो र तर्क लगाउनुस्, आफ्नो तर्क पनि दिनुस्। आफूले जानेका तर्कहरू त्यहाँ राखिदिनु भयो भने त्यसले तपाईहरुको लेखाइलाई अझ ओजिलो बनाउँछ, अझ बोजिलो बनाउँछ र मूल्याङ्कनमा तपाईहरु के हुनुहुनेछ, अझै माथि उठ्नुहुनेछ। र साथसाथै यसमा सृजनात्मकता हुनुपर्छ। तपाईको क्रिएटिभिटी जुन त्यो भित्री कुरा हो, अन्तर्हृदयदेखि आउने कुरा हो, त्यो तपाई त्यहाँ देखिनु पर्यो। तपाईको लेखाइमा तपाई आउनुपर्छ, तपाईको व्यक्तित्व अथवा तपाईको सृजनशीलता हुनुपर्छ, अरूभन्दा फरक हुनुपर्छ। भाषाले यही कुराको अपेक्षा गर्छ। भाषा हामी बोल्छौँ तर कोहीबाट फरक छुट्याउनका लागि तपाईको आफ्नो पहिचान बनाउने कुरा पनि भाषा हो। त्यही भएर भनेको छ भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति भनेको छ। आफूलाई जोगाउने अथवा आफूलाई के गर्ने, चिनाउने एउटा माध्यम भनेको के रहेछ, भाषा हो। त्यही भएर भाषालाई आफ्नो पहिचानसँग पनि जोड्नुपर्छ। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति। उदय र अथवा उन्नतिको एउटा आधार अथवा माध्यम पनि भाषा हो। यो कुरालाई ख्याल गरेर तपाईहरुले आफ्नो सृजनशीलतालाई जोड्नुपर्छ। जब तपाई आफू त्यहाँ देखिनुहुन्छ त्यो लेखाइमा, तब तपाईहरुको मूल्याङ्कन स्तरीय किसिमले हुन्छ, विशिष्ट किसिमले हुने गर्दछ। र उदाहरणहरू राख्न सक्नुहुन्छ, विभिन्न किसिमका दृष्टान्तहरू राख्न सक्नुहुन्छ। तपाईहरुको अध्ययन अनुसन्धान अथवा कतै कुनै पुस्तकमा पढेका अन्य कुराहरू पनि ल्याएर कहिलेकाहीँ त्यहाँ जोड्न सक्नुहुन्छ र यसरी यो दृष्टान्त अथवा उदाहरणहरू दिएर त्यसलाई विश्लेषण गर्ने अथवा त्यो भावलाई पुष्टि गर्ने काम गर्नुपर्छ। त्यसरी पुष्टि गर्दाखेरि तपाईहरुको लेखाइ, त्यो 8 कक्षाको विद्यार्थीले लेख्ने लेखाइ के भन्छ, एउटा संरचनामा आबद्ध हुन्छ। आफू संरचनामा आबद्ध भइसकेपछि, एउटा नियममा बाँधिसकेपछि, जब नियममा बाँधिएर लेख्छौँ, त्यो नियममा बाँधिसकेपछि परिश्रमको फल पक्कै पनि मिठो हुन्छ। त्यही भएर हामी पछाडि पर्नु पर्दैन। र यस पछाडि तपाईहरुले तेस्रो नम्बरमा
विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने कुरा तेस्रो नम्बरमा तपाईहरू जोकिनुहुन्छ कहिलेकाहीँ एउटै अनुच्छेद अनि दोस्रो अनुच्छेदमा सकिदिएको अवस्था पनि पाउँछौँ है। यसरी लेख्दाखेरि तपाईँहरूको संरचना मिल्दैन हो। संरचना भनेको रूप हो, तपाईँहरूको हाउभाउ हो, तपाईँहरूको व्यक्तित्वलाई पहिलो चिनाउने आधार के हो? तपाईँहरू हाम्रो आँखाबाट देखिने कुरा हो र त्यस्तै यो लेखाइमा पनि आँखाबाट देखिने कुरा जस्तै देखिन सक्नुपर्छ। तपाईँहरूको संरचना हुनुपर्छ, तब मात्रै तपाईँहरूले भित्र लेखेको कुराहरूको आधारमा मूल्याङ्कन गरिन्छ है। अब तेस्रो नम्बरमा छ अन्तिममा निष्कर्ष खण्ड। अब तपाईँहरूले कतिले निष्कर्ष लेख्नुहोस् है भन्दाखेरि तपाईँहरू परीक्षामा निष्कर्ष नै लेखिदिनुहुन्छ। अन्तिममा निष्कर्ष भनेर लेख्ने चाहिँ होइन, तर निष्कर्षात्मक खण्ड हो, यो अन्त्य खण्ड हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अथवा समग्रमा भनेर हामीले मूल्याङ्कन गर्छौँ। यसको रूप पक्ष र अर्थ पक्ष, दुईवटा पक्ष, एउटा अर्थ पक्ष हेर्नुपर्ने हुन्छ यहाँबाट, यसले अर्थ के दिएको छ, अर्को संरचना पक्ष हेर्नुपर्छ है। हामीले अन्तिममा राख्दाखेरि यो दुईवटामा हामी के हेर्छौँ त है। अब यसले दिएको भावको एउटा निचोड निकाल्छौँ। निचोड यो 1 देखि 2 वाक्यमा हामी यसको निचोड लेख्न सक्छौँ। भाव लेख्दाखेरि अन्तिममा 1 देखि 2 वाक्य, 1 देखि 2 वाक्यमा हामीले निष्कर्ष लेख्न सक्छौँ र त्यो निचोड मात्रै अर्थको दृष्टिकोणले है। अब संरचनाका दृष्टिकोणले कविता छ भने कस्तो किसिमको कविता छ, त्यहाँ अलङ्कारको कुरा आउला, छन्दको कुरा आउला। अलङ्कार छ भने शब्द अलङ्कार, जस्तै तर तर जोडिने अवस्था त्यही र आएको छ भने अलि पछि तपाईँहरूलाई म उदाहरणबाट पनि यसमा अभ्यस्त बनाउने कोसिस गर्छु र तपाईँहरूले यो कुरा ख्याल गर्नुपर्छ। अलङ्कार कस्तो छ? अलङ्कार एउटा बाहिर देखिने अलङ्कारलाई शब्द भन्छ भने अर्को अर्थ। अलङ्कार कस्तो छ त्यो राखिदिनुहोस् है। जान्नुहुन्छ भने तपाईँहरू छन्द पनि जोडिदिनुहोस्, छन्द कस्तो छन्द छ। त्यसले पनि के गर्छ, तपाईँहरू संरचना पक्षमा पनि अभ्यस्त हुनुहुन्छ, यसमा जानकार हुनुहुन्छ भन्ने कुरालाई बुझाउँछ। र अन्तिममा निष्कर्ष यसरी चाहिँ यसलाई टुङ्ग्याउनु भयो, अथवा यसमा अर्थ अलङ्कार, शब्द अलङ्कार र विशिष्ट भनाइहरूले गर्दा यो के छ, अत्यन्तै उत्कृष्ट छ भनेर हामी अन्तिममा समापन गर्न सक्छौँ। र यसरी लेख्दाखेरि तपाईँहरूको संरचना के हुन्छ, अत्यन्तै ओजपूर्ण हुन्छ। त्यही भएर आफूलाई छुट्टै किसिमले तपाईँहरूले चिनाउन सक्नुहुन्छ। र सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई म अब यहाँनिर रहेका केही कुराहरू उदाहरण, एउटा गद्यबाट एउटा पद्यबाट म उदाहरण विद्यार्थी भाइ बहिनीहरूलाई देखाउन चाहन्छु। अब आदि भागमा सम्बन्धित अंश कुन पाठको र कुन विधाबाट साभार भएको हो, यो अघि पनि मैले भनिसकेँ, कहाँबाट ल्याइएको र उक्त पाठका रचनाकार को हुन्, यो कसले सिर्जना गरेको हो, यसका स्रष्टा को हुन्, त्यो विषयमा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है। यो जसले सिर्जना गरेको उसका बारेमा, बरु तपाईँहरूलाई आउँदैन भने यदि परीक्षामा कसले लेखेको भन्ने आउँदैन भने त्यो बरु नलेख्दा केही फरक पर्दैन, तर अरू नाम चाहिँ लेख्न मिल्दैन, त्यसले नराम्रो प्रभाव पार्छ। बरु जान्नुभएको छैन भने प्रस्तुत अंश मात्रै भनेर सुरुवात गर्न पनि सक्नुहुन्छ, तर आफू भित्रैदेखि विश्वस्त हुनुहुन्छ भने तपाईँहरू नाम राख्नुपर्ने हुन्छ त्यहाँनिर। र उक्त पाठका रचनाकार को हुन् त्यो चाहिँ उल्लेख गर्नु उपयुक्त हुन्छ। उक्त अंश कसले कसलाई र कुन अवस्थामा भनेको हो, अघि पनि मैले भने यो अंश कसले कसलाई र कुन अवस्थामा भनेको हो त्यो पनि व्यक्त गर्दा राम्रो हुन्छ। सम्बन्धित अंशको मूल भाव के हो त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। मूल भाव, आदि भागमा मूल भाव के छ त्यसलाई एक वाक्यमा, अघि पनि मैले भने एक वाक्यमा अथवा 2 वाक्यमा त्यसलाई तपाईँहरूले त्यहाँ राख्न विन्यस्त गर्न सक्नुहुन्छ, विन्यास गर्न सक्नुहुन्छ, रखाइ राख्न सक्नुहुन्छ। यसले तपाईँहरूको लेखाइ राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू भर्खरै 7 कक्षाबाट 8 कक्षामा आउनु भएको छ, यो संरचनाका बारेमा अभ्यस्त हुनुहुन्न, तपाईँहरूले उत्तर लेख्ने भनेर आफ्नै तरिकाले लेखिदिनुहुन्छ, यसले अलिकति मूल्याङ्कनमा प्रभाव पार्छ नै। त्यही भएर यी संरचनामा आबद्ध हुनुहुन्छ, यी कक्षाले चाहिँ तपाईँहरूलाई प्रभाव पार्नेछ र सिकाइ उपलब्धि हासिल गर्नुहुनेछ। र सम्बन्धित अंशको मूल भाव के हो त्यो कुरा तपाईँहरूले उल्लेख गर्ने। र अर्को खण्ड छ भाव वा व्याख्या खण्ड है। अन्तिममा बीचको भाग भनेको भाव अथवा व्याख्या कसरी गर्ने त्यो कुरा चाहिँ विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो, मुटु हो। जसरी शरीरको मुटुको महत्त्व छ, कति बढी छ, त्यति नै बीचको भाग पनि महत्त्वपूर्ण हुने गर्दछ है। बीचको भाग बिना तपाईँहरूको उत्तर त्यो दरिँदैन, उत्तरको एउटा दायराभित्र त्यो आउन सक्दैन। सम्बन्धित अंशगत विविधता वा व्यङ्ग्य अर्थको खोजी, यसको अर्थगत विविधता खोज्ने, एकदमै फिजारिने, त्यहाँ आफूले जानेका कुराहरू एकदमै अघि मैले भने जस्तै रबरलाई जस्तै
तन्काउने कति सकिन्छ, तर चुडाउन चाहिँ पाइँदैन र व्यङ्ग्य अर्थ अथवा घुमाउरो अर्थको पनि खोजी गर्नुपर्छ। त्यसले दिने घुमाउरो अर्थ कस्तो छ अथवा त्यहाँबाट व्यक्त गर्न खोजेको आशय के हो, त्यसले दिन खोजेको सन्देश के हो, त्यसले रूपान्तरण गर्न खोजेको समाज कस्तो हो, ती कुराहरू व्यक्त गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँहरूले राख्नुपर्ने हुन्छ। थोरैलाई धेरै बनाउन सक्ने शैली चाहिँ यसले मूल्याङ्कन गर्न खोजेको हो। विद्यार्थीले कति धेरै आफ्नो लिखित रूपमा चाहिँ आफूले जानेका कुराहरूलाई अभिव्यक्त गर्न सक्छ भन्ने कुराको मूल्याङ्कन यसभित्र पर्दछ। र विद्यार्थी भाइ बहिनीहरू विभिन्न तर्क र उदाहरण प्रस्तुत गर्दै उक्त अंशको व्याख्या र विश्लेषण गर्ने, विभिन्न तर्कहरू राख्न सक्छौँ र के गर्न सक्छौँ, त्यसलाई हामीले पुष्टि गर्न सक्छौँ। उदाहरण राखिसकेपछि त्यो उदाहरण राखेर मात्रै होइन, त्यसलाई हामीले प्रमाणित पनि गर्नुपर्छ। यो कारणले यो ठिक छ, यो भन्नु ठिक छ हो भनेर हामीले प्रमाणित पनि गर्नुपर्ने हुन्छ। उक्त अंशसँग सम्बन्धित घुमाउरो र प्रतीकात्मक अर्थ प्रतिसङ्केत। अब प्रतीकात्मक अर्थ भनेको थोरै घुमाउरो अर्थ, सोझो अर्थ भन्नुभन्दा के रहेछ, घुमाउरो अर्थ चाहिँ के रहेछ, यो प्रतीकात्मक अर्थ हो है। त्यसलाई चाहिँ प्रतीक अथवा घुमाउरो अर्थ भनेर भन्छ। र सार तत्त्वको पहिचान र त्यसले दिन खोजेको सार के हो, तत्त्व कुरा के हो, गुदी कुरा के हो, त्यसको पहिचान गर्नुपर्छ, निर्क्योल गर्नुपर्छ र अनि के गर्नुपर्छ, त्यो निर्क्योल गरेका कुरालाई प्रमाणित पनि गर्नुपर्ने हुन्छ। त्यसरी प्रमाणित गर्दाखेरि के हुन्छ, तपाईँहरूको लेखाइ अलि के हुन्छ, सशक्त बन्छ हो। तपाईँहरू यो सीमामा बाँधिँदाखेरि सशक्त किसिमले लेख्न सक्नुहुन्छ र भोलिका दिनमा एक दिन दुई दिन अप्ठ्यारो पर्ला, एउटा दुईवटा उत्तर लेख्दा अप्ठ्यारो पर्ला, तर तपाईँहरूले लेख्दै अभ्यासमा अभ्यस्त हुनुभयो भने तपाईँहरूले सोचे अनुरूपकै उपलब्धि हासिल हुनेछ। शिक्षण सिकाइ र पाठ्यक्रम विकास केन्द्रले राखेको एउटा शैक्षणिक उद्देश्य पनि यसबाट पुरा हुनेछ। र अब अर्को कुरा छ, तेस्रो खण्डमा सम्बन्धित अंशमा रहेका भाषा शैली, अघि पनि मैले जोडिसकेँ, भाषा शैली, अलङ्कार, बिम्ब हो, कुनै पनि कुरा हिमाललाई लिन सक्छ, पहाडलाई लिन सक्छ अथवा कुनै वस्तुलाई लिन सक्छ। त्यहाँ चाहिँ यस्तो किसिमको व्यक्त गरिएको छ जसले के गरेको छ, हामी अडिग भएर लाग्नुपर्छ है, हामी आफ्नो विचारमा अडिग हुनुपर्छ है। पहाड भन्यो भने है, कोही नम्र हुनुपर्छ भन्ने उदाहरण पनि दिन सक्छ र त्यसका लागि अरू कुनै विषय वस्तुलाई पनि आधार बनाएर उदाहरण त्यहाँ प्रस्तुत गर्न सकिन्छ। यसले के गर्छ, लेखाइलाई यस्तो छ भनेर भनिदिन सक्नुहुन्छ, यो किसिमका छन् भनेर। यो चाहिँ एकदम माथिल्लो तहमा लेख्दाखेरि पनि यही किसिमको शैलीलाई अपनाउँदाखेरि पनि फरक पर्दैन, तपाईँहरू पछि अरू कक्षामा जाँदाखेरि पनि। तर यो तहमा यो राखिदिनु भयो भने तपाईँहरूको सुनमा सुगन्ध हुन्छ। यिनै अलङ्कारका कुरा र बिम्ब र प्रतीकका कुरा राखिदिनु भयो भने तपाईँहरूको लेखाइ सुगन्धित बन्छ र पुष्पित मात्रै होइन, फुल फुल्ने मात्रै होइन, त्यो फुलेको फुलबाट बास्ना पनि आउँछ। त्यो बास्ना दिने कोसिस पनि हाम्रो लेखाइमा हुनुपर्छ। र आफ्नो विचारसहित अन्तिममा के गर्नुपर्छ, त्यो भनाइलाई चाहिँ आफ्नो एउटा विशेष भनाइ के हो त्यो अनुरूप टुङ्ग्याउनु पर्ने हुन्छ। यसरी लेख्दाखेरि के हुन्छ, तपाईँहरूको लेखाइ उत्कृष्ट बन्छ। र उत्तर लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, सर्वप्रथम सम्बन्धित अंश कुन पाठबाट आएको त्यसको निश्चित गर्ने, यो कहाँबाट आयो भन्ने कुरा अघि पनि मैले भने, उक्त अंश कुन अवस्थामा कसले कसलाई कसरी भनेको त्यो कुरा पनि ख्याल गर्न सकियो। र अंशको अनेक अर्थ, भावको व्यापकता, त्यसले कति क्षेत्र ओगटेको छ त, कहाँ कहाँ पुगेको छ त, त्यो कुरातिर तपाईँहरू लक्षित हुनुपर्छ। सम्पूर्ण पाठको विश्लेषण गर्न लाग्ने होइन, फेरि तपाईँहरू कविताबाट सोध्यो भने पुरै कविताको विश्लेषण गर्ने होइन, पाठबाट सोध्यो भने पुरै पाठको विश्लेषण गर्न लाग्यो भने हामी के भन्छौँ, त्यहीँ हराउँछौँ। त्यही भएर त्यो कुहिरोको काग हुनबाट हामी वञ्चित हुनुपर्छ र त्यहाँ जुन कुरा खोजेको छ त्यसैसँग सम्बन्धित भएर हामीले विश्लेषण गर्नुपर्छ। र विभिन्न उदाहरण र भावको स्पष्ट पार्ने, प्रष्ट पार्ने, तर अनावश्यक तन्काएर बाहिर जाने होइन हो। त्यहाँबाट त्यो तोकेको कुराहरूभन्दा बाहिर जान चाहिँ मिल्दैन। र नमुनाहरू तपाईँहरूलाई व्यक्त गर्न चाहे, तलको कवितांशको व्याख्या गर्नुहोस् भनेर। र ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा भनेको छ, यो कसले लेखेको एउटा नमुना हेर्नुहोस्, यो कवि सिद्धिचरण श्रेष्ठबाट रचित है। र अब यसमा चाहिँ कसले लेखेको भन्ने उदाहरण हेर्नुहोस्, बुदागत रूपमा मैले राखेको छु, प्रकृति, मानवता, इतिहास, समाज आदिको कुशल चित्रण गर्ने हो। कसले? सिद्धिचरण, युग कवि सिद्धिचरण श्रेष्ठले युगको सापेक्ष युगले मागे अनुरूप उनले के गर्छन्, कविता सिर्जना गर्छन् र यो कुरा चाहिँ त्यहाँनिर राख्न सकियो। युग कवि सिद्धिचरण श्रेष्ठद्वारा नेपाल कविताबाट ल्याइयो र प्रकृति, मानवता, इतिहास, समाज जस्ता कुरालाई उनले कुशल रूपमा चित्रण गर्छन् भन्ने कुरा पनि त्यहाँ राख्न सक्नुहुन्छ। र यसमा के गरिएको छ, एउटा किसानहरूको
विशेष गरेर उनीहरूको भूमिकालाई मूल्याङ्कन गर्ने काम गरिएको छ, जसले गर्दा यो देश यो अवस्थामा आएको छ भन्ने कुरा पनि त्यहाँ व्यक्त गर्न सकियो सुरुको अंशमा। दोस्रोमा, मुलुकको निर्माण गर्ने कार्य अल्छी उद्योग नगर्नेबाट हुँदैन, यो कुरा तपाईँहरूले राख्नु पर्यो। जसले काम गर्दैन तिनीहरूले नवनिर्माण गर्न सक्दैन। जागरुक, साहसिला अनि त्यागको भावना भएका महापुरुषबाट सम्भव हुनु, त्यस्ता व्यक्तिहरूबाट मात्रै के हुन्छ, यो सम्भव हुन्छ। कल कारखाना, अन्न उत्पादन, बलिया पाखुरा भएका ज्यामीबाट मात्रै हुनु हो। कल कारखानामा कार्य गर्ने र के हुने, अन्न उत्पादन जस्ता कार्यहरू र देशको रक्षा गर्ने जस्ता कार्यहरू के हुने, एउटा सिपाहीहरू र एकदम खटिएका र समर्पित भावना भएका व्यक्तिहरूबाट मात्रै त्यो सम्भव हुन्छ भनेर हामी दोस्रो अंशमा राख्न सक्छौँ। र त्यसै अंशमा नै नेपालीहरूको शिर उच्च राख्न यी तीनै वर्गको भूमिका बढी हुनु हो। यी तीनवटा वर्गले विशेष भूमिका खेलेका छन् भनेर यसरी मैले यो बुदागत रूपमा राखेको छु। तर तपाईँहरूले यही बुदागत रूपलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ, अनुच्छेदमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यसले तपाईँहरूको लेखाइ के हुन्छ, प्रभावकारी हुन्छ। यो तपाईँहरूलाई मैले उदाहरणका रूपमा मात्रै बुदा राखिदिएको हो र तर तपाईँहरूले परीक्षामा बुदा चाहिँ लेख्ने होइन नि फेरि कदापि। झुक्किनु होला नि फेरि, सरले बुदा राखिदिनु भएको थियो भनेर। मलाई त्यो सरसर्ती तपाईँहरूलाई त्यो उत्तर लेखन नै बुझाउनका लागि चाहिँ तपाईँहरूलाई बुझ्नका लागि कठिन हुन्छ, तसर्थ मैले यो बुदागत रूपमा मात्रै व्यक्त गरेको हुँ। र अन्त्य खण्डमा यसको अंशको शैली अत्यन्त मिठास अथवा गीति कस्तो छ त्यो कुरा व्यक्त गर्न सक्नुहुन्छ। र सारा सहारा जस्ता अनुप्रासयुक्त शब्दको संयोजनले उत्कृष्ट बन्नु, शब्द अलङ्कारको प्रयोग, मानवीय जीवन अर्थपूर्ण हुन्छ भन्दै देशभक्त वीरको प्रशंसा गर्नु जस्ता कुराहरू यसमा आएका छन् भनेर तपाईँहरू अन्त्यमा समापन गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ, अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ, आफ्नो भाग्य आफै लेख्नुपर्छ। पाठ भाग्य कथाको यो चाहिँ पेज नम्बर 9 मा छ र त्यो कुरा चाहिँ त्यसमा पनि यसलाई आधार बनाएर मैले पुन्टेको बाबुले पुन्टेलाई उक्त भनाइ व्यक्त गर्नु, समाज परिवर्तनको चाहना राख्नु, मध्य खण्डमा नेपाली समाजमा गरिबी, शोषण र अशिक्षा व्याप्त हुनु, त्यसले गर्दा असमान सामाजिक प्रणाली व्याप्त हुनु जस्ता कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। भाग्यवादमा मात्र विश्वास गर्न नहुने जस्ता कुराहरू र अन्तिममा जालजेलबाट सचेत हुनुपर्ने हामी हो। एउटा समाजमा परिवर्तन गर्नका लागि के हुनुपर्छ, हामी जालजेलबाट मुक्त हुनुपर्छ, आफ्नो हक सुनिश्चित गर्नका लागि आफू अगाडि बढ्नुपर्छ भन्ने किसिमको सन्देश व्यक्त गर्ने किसिमको यो भाव पनि यसमा व्यक्त गरिएको छ। समयले गर्दा तपाईँहरूलाई यो दोस्रो भावलाई अझ बढी स्पष्ट गराउन मलाई त्यो पाबन्दीले रोक्यो र तथापि तपाईँहरू यसरी चाहिँ गद्यलाई अथवा पद्यलाई जोडेर तपाईँहरूले लेखनलाई अथवा भाव विस्तार व्याख्यालाई अगाडि बढाउनु भयो भने तपाईँहरूको लेखाइ दरिलो हुन्छ भन्ने आशा राख्दै म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा यो चर्चित टेलिभिजन जनता टेलिभिजनबाट आजको कार्यक्रमबाट म नेपाली शिक्षक बिदा हुन चाहन्छु। नमस्कार।